नेपाल प्रहरीकी जवान उर्मिला श्रेष्ठको प्रहरी सेवाकै दौरानमा आइतबार मोरङको लेटाङमा हत्या भयो। घाटीमा छुरा रोपी निर्ममतापूर्वक उनको हत्या भयो। तिमी त मरेर गयो, तर हामीले तिम्रो आत्माले शान्ति पाउने गरी हामीले काम गर्नेछौँ। तिमीले छोडेर गएका अधुरा सपनाहरू, देखाएका मलाई देखाएका बाटाहरू धेरै छन्, म पुरा गर्छु। उसको कुनै समस्या पनि मैले साथ दिन सकिनँ क्या। उसको सपनाहरू पुरा गर्न सकौँला नसकौँला होइन, तर उसको पीर मार्गमा पनि कहिले पनि क्या बिरामी भइरहेको थिएँ, जहिले बिरामी भइरहेको थिएँ भन्थेँ म बरु दाईहरूलाई, म भनिदिन्छु त्यहाँ चिनेको दाईहरू पनि हुनुहुन्छ, ड्युटी बरु भित्रै गर नसक्दैन, बाहिर नजाऊ त्यस्तै पर, अब बाहिर ड्युटी जान अब केही गर्न अब पछि नहट्ने। नेपाल प्रहरीकी जवान उर्मिला श्रेष्ठ अन ड्युटी अर्थात् प्रहरी सेवाकै दौरानमा आइतबार मोरङको लेटाङमा मारिएकी छन्। अहिले यति बेला म उर्मिला श्रेष्ठको घरमा आएको छु। उनको घर यहीँ माथितिरको घर हो र यता तलतिर उनको अन्त्येष्टि भइरहेको छ। भर्खरै मात्र नेपाल प्रहरीले शोक सलामी दिएको छ र अहिले यस ठाउँमा अन्तिम दाह संस्कारका लागि भन्दै माइती पक्ष पनि यहाँ आएको छ। माइतीबाट उर्मिलाको दाई भुवन श्रेष्ठ, त्यसै गरी उहाँको भाउजू भाइ लगायत उर्मिलाको बुवा पनि उपस्थित हुनुहुन्छ। दर्शकबृन्द, उर्मिलाको लगभग सपरिवार नै श्रीमानदेखि लिएर माइतीतिरको दाई भाउजूहरू प्रहरी पेसामा आबद्ध हुनुहुँदो रहेछ, सबैजना राष्ट्र सेवक हुनुहुँदो रहेछ। त्यो भिडमध्ये कोही व्यक्तिले उर्मिलाको ज्यान लिएको छ पक्कै पनि। त्यो भिडबाट ती व्यक्तिहरू जो जो अपराधी हुन् ती व्यक्तिहरूलाई प्रहरीले यथाशीघ्र समात्न सफल होस्, ती अपराधीहरू छिट्टै नै सार्वजनिक भएको सारा नेपालीले हेर्न चाहन्छ। उर्मिलाले यो संसार छाडेर गइन् तर उनले देखाएको आफ्नो कर्मप्रतिको निष्ठा, उनको माया भने जन जनको मन मनमा बसेको छ। दर्शकबृन्द, यहाँबाट एउटा भिडियो रिपोर्ट सँगै नमस्कार, म भोजराज थापा। तराईको होलीको दिन चैत 4 गते शिक्षा विकास महाविका शिक्षक मनोज पौडेलले आफ्नै छात्रलाई घरमै गएर दुर्व्यवहार गरेपछि आइतबार विद्यार्थीहरू र स्थानीयहरू आन्दोलित भएका थिए। एक नम्बर प्रदेश सशस्त्र प्रहरी गढ मुख्यालय रानी विराटनगरमा दरबन्दी भएकी उर्मिला सहितको टोली सोही आन्दोलित भिडलाई साम्य पार्न आइतबार दिउँसो मोरङको लेटाङ गएको थियो। दुर्व्यवहारमा परेकी छात्रालाई न्यायका लागि भन्दै आन्दोलित भिड निकै आक्रामक भयो। त्यही भिडबाट कसैले उर्मिलाको घाँटीमा चक्कु प्रहार गर्यो। घाँटीमा गहिरो चोट बोकेकी उर्मिलाको अस्पताल लैजाने क्रममा बाटैमा निधन भयो। पारिवारिक हिसाबले यो कहिले नमेटिने एउटा पीडा छ। जुन घटना घट्यो त्यो दुःखद घटना ले हामीलाई स्तब्ध बनाएछ। अब यसलाई हामीले कुनै पनि हिसाबले यसलाई भर्न सक्दैनौँ, फुलफिल गर्न सक्दैनौँ। हिजो मात्रै उर्मिलाको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले केही व्यक्तिहरूलाई पक्राउ गरेको छ। 2052 कार्तिक 14 गते खोटाङको बराहा पोखरीमा जन्मिएकी उर्मिला घरकी एक्ली छोरी थिइन्। उदयपुरको त्रियुगा क्याम्पसबाट बिबिएस गरेपछि उनी 2076 साल साउन 1 गते प्रहरी सेवामा प्रवेश गरेकी थिइन्। उनका दाई भुवन श्रेष्ठ, भाउजू र श्रीमान नवीन श्रेष्ठ पनि प्रहरी सेवामै कार्यरत छन्। तपाईँहरू अब केही समयपछि सँगै बस्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि आएको थियो, सँगै ड्युटी मिलाएर। हजुर, एकदमै प्रोसेसमा थियो अब
सरह निक्लिन्छ भन्दै थियो पहिलादेखि नै प्रोसेस गरेथे त्यस्तै त्यस्तै अलि केही कुरा मिलेको थिएन उर्मिला र नवीनको बिहे गत वैशाख 19 गते भएको थियो आउँदो वैशाख 19 गते उनीहरू विवाह बन्धनमा बाँधिएको 1 वर्ष पूरा हुँदै छ नवीन इलाममा कार्यरत छन् भने उर्मिला विराटनगरमा फरक फरक ठाउँमा तैनात भएकाले सँगै सधैँ समय बिताउन पाएको थिएन यो जोडीले उनीहरूको योजना थियो कि स्थानीय चुनावपछि छिट्टै एउटै ठाउँमा ड्युटी मिलाएर सँगै बस्ने तर त्यो सपना मात्रै भयो म उदयपुरको त्रियुगा नगरपालिका 16 सिद्रेमा रहेको उर्मिला श्रेष्ठको घरमा आएको छु म चाहिँ अहिले मेरो त उर्मिला श्रेष्ठको म दाजु हो यो पेसामा आबद्ध भएको 2-3 वर्ष गराउनु हुँदैछ ड्युटीकै क्रममा सादत त प्राप्त गर्यो पारिवारिक हिसाबले यो कहिले नमेटिने एउटा पीडा छ जुन घटना घट्यो त्यो दुःखद घटनाले हामीलाई स्तब्ध बनाएछ यसलाई हामीले कुनै पनि हिसाबले यसलाई भर्न सक्दैनौँ फुलफिल गर्न सक्दैनौँ यसलाई हामीले सहनको विकल्प छैन र अब जुन घटना घटिसक्यो घटना घटिसकेपछि अपराधीले जुन कानुनलाई हातमा लियो त्यसले सजाय पाउने छ मेरो सङ्गठनले त्यो भूमिका गार्जनको भूमिका खेल्नेछ मलाई पूर्ण विश्वास छ व्यक्तिले अपराध गर्यो कानुन मरेको छैन कानुन जिउँदैछ कसैले कानुनलाई हातमा लिन खोज्यो त्यो अक्षम्य हुन्छ त्यो कानुनले नै त्यसलाई सजाय दिन्छ र मलाई आशा छ एक दिन मेरो बहिनीमाथि यस्तो कुरूप व्यवहार गर्ने व्यक्तिलाई एउटा न्यायको कठघरामा उभ्याएर एउटा अपराधी दोषी ठहराएर देशको प्रचलित कानुन बमोजिमको कारवाही हुनेछ भन्ने मेरो मनले मागेको छ र मेरो आशा छ र मेरो सङ्गठन यो देशप्रति यो कानुनप्रति मलाई पूर्ण भरोसा छ अपराधी एक दिन लुक्ला 2 दिन लुक्ला तर सदैव लुकेर बस्न सक्दैन र तिमी त मरेर गयौ तर हामीले तिम्रो आत्माले शान्ति पाउने गरी हामीले काम गर्नेछौँ तिमीले छोडेर गएका अधुरा सपनाहरू देखाएका मलाई देखाएका बाटाहरू धेरै छन् म पुरा गर्छु तिमीले भौतिक शरीर छोडेर गयौ तर तिम्रा माया ममता विचारहरू मेरो सदा सर्वा शिर सर्वा रहनेछ हजुर मृतक उर्मिला श्रेष्ठको श्रीमान नवीन श्रेष्ठ सर्वप्रथम त उसको आत्माले शान्ति पाओस् होइन उसलाई जसरी निर्मम तरिकाले चाहिँ हत्या भएको छ उसको के अरे दोषीले चाहिँ चाँडोभन्दा चाँडो पत्ता लगाएर चाहिँ कान बमोजिम सजाय पाओस् त्यति भन्न चाहन्छु हजुर पनि प्रहरीमै आबद्ध हुनुहुन्छ हजुर विवाह भएको कति भएको थियो लगभग 1 वर्ष हुन लागेको थियो यो वैशाख 17 गते 1 वर्ष पुग्थ्यो 1 वर्ष पनि पुगिसकेको थिएन थिएन तपाईँहरूको प्लानिङहरू धेरै थियो होला नि होइन धेरै थियो सपनाहरू अब धेरै मभन्दा अलिक कुनै थियो एक्स्ट्रा खालकै थिएँ होइन सबै कुराहरू सिकाउँथेँ मलाई उसैले सिकाउँथेँ यसो गर्नुपर्छ अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्थ्यो हरेक सपनाहरू बुन्थेँ तर कुनै सपनाहरू पनि पुरा गर्न नसकेको आफ्नो चाहनाहरूलाई लुकाएर पनि मेरो चाहनाहरू हरेक चाहनाहरूलाई पुरा गर्न खोज्थेँ तर त्यो चाहनाहरू पुरा हुन नदिएको सेवा गर्दा गर्दै नै उहाँको ज्यान गएको छ अपराधीहरू त्यही भिडमै छन् भिडमै होला मैले पनि त्यति मजाले हेर्न पाएको छैन अब मैले पनि दादाबाट थाहा पाएको थिएँ अब लास्ट स्टेजमा छ भन्नुभएको थियो मैले पनि त्यहाँ चौकीमा हुँदाखेरि त्यहाँ रिपोर्ट गरेर साथीहरूलाई भनेर आएँ रातारात तर थाहा थिएन मलाई बाटोसम्म आउँदा नि होइन त्यस्तै होला आधा पिन्चो होला ल त्यस्तो केही भएको होला ठिक छ उपचार भएपछि ठिक हुन्छ होला भन्ने सोचेको थिएँ तर आउँदा ठिक्क दादाको चौकीमा आइपुग्दाखेरि ठिक्क त्यहाँ सोद्धा दाईहरूले बाहिरको दाईहरूले भन्नुभयो उर्मिला श्रेष्ठ छैन भन्दाखेरि बाँच्नु मन थिएन मलाई पनि त्यस्तो अवस्था भएको थियो कहाँ चोट लागेको रहेछ उर्मिलालाई त्यति मजाले त हेर्न पाएन घाँटीमा चाहिँ पुरा अब हेर्दाखेरि एकदमै डेन्जर परिगएको थियो होइन घाँटीमै छुरा प्रहार गरिएको रहेछ घाँटीमै छुरा प्रहार गरेँ अब के गरेँ त्यस्तै धारिलो हतियारहरू के गरेँ होइन
केही व्यक्तिहरूलाई त प्रहरीले समातेको छ, अनुसन्धान भइरहेको छ भन्ने हामीले सुनेका छौँ। हजुर, पक्रेको छ भन्ने हामीले पनि हिजो गएको थियौँ, जाहेरी दिन गएको थियौँ। जाहेरी दिँदाखेरि 8-10 जनाको नामहरू त्यहाँ थियो र पक्रेर लिएको पनि छ भन्नुहुन्थ्यो। अब अनुसन्धानमा के कति होइन दोषी दोष र निर्दोष के छुट्टिन्छ, अब त्यो त अब उहाँहरूले नि अब अनुसन्धान गर्ने क्रममा के गर्नुहुन्छ। जनताकै लागि भनेर रात खटिने 24 घन्टा जतिर न खान न न आफ्नो परिवार न आफ्नो छोराछोरी न कुनै केही भनेर न हरम बिराम हुँदा पनि अथवा बिदामा हुँदा पनि ड्युटीमा खटिनुपर्ने समयमा जतिर पनि खटिनुपर्ने अवस्थामा अब खटिने ड्युटीकै सिलसिलामा ड्युटी गर्दा गर्दै पनि गएको अब सुरक्षाको लागि खटिन गएको अब त्यसरी भयो हत्या के गर्नु। तपाईँहरू अब केही समयपछि सँगै बस्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि आएको थियो, सँगै ड्युटी मिलाएर। हजुर, एकदमै प्रोसेसमा थियो, अब सरह निक्लिन्छ भन्दै थियो, पहिलादेखि नै प्रोसेस गरिरहेको थियो। त्यस्तै त्यस्तै अलिक केही कुराहरू मिलेको थिएन होइन, अब सरह निक्लेपछि अब पक्कै पनि हुन्छ भन्ने आश्वस्त थियौँ। त्यो सपनाहरू पुरा हुन दिएन। भर्खर 2-4 दिन अगाडि पनि भनेको थिएँ, नानी अब चाँडै हामी सँगै हुन्छौँ, अब कति दिन चाहिँ छ र होइन, अब 2-4 दिन सरह निकालिहाल्छ, सँगै हुन्छौँ भन्थे। उसको पिर उसको समस्या परे बेला कहिले पनि साथ दिन सकिनँ कि, अब टाढाको टाढा अब दादाहरू हुनुहुन्थ्यो, तपाईँ दादाहरूले नि हरेक समस्यामा चाहिँ दादाहरूले नि साथ सपोर्ट गर्नुभयो। त्यो पनि भगवान् स्वरूप हो, आफूले दिन सकिनँ आफ्नो प्राणभन्दा प्यारो होइन। कुनै समय उसको कुनै समस्या पनि मैले साथ दिन सकिनँ क्या, उसको सपनाहरू पुरा गर्न सकौँला नसकौँला होइन, तर उसको पीर मार्गमा पनि कहिले पनि क्या बिरामी भइरहेको थिएँ, जहिले बिरामी भइरहेको थिएँ भन्थेँ म बरु दाईहरूलाई, म भनिदिन्छु त्यहाँ चिनेको दाईहरू पनि हुनुहुन्छ, ड्युटी बरु भित्रै गर नसक्दैनौ बाहिर नजाऊ त्यस्तै परो, अब बाहिर ड्युटी जान अब केही गर्न अब पछि नहट्ने, अब किन त्यो कस सबैलाई ढोगी किन हिँड्ने भन्ने खालको थिएँ। मिलनसार सबैसँग साथीभाइहरूसँग, उसको साथीभाइहरू पनि अहिले पनि कति मिल्थे, त्यो बहिनीहरूसँग म अझै पनि चिन्छु, त्यति मिलनसार थिएँ होइन। कसैलाई नराम्रो भन्ने कहिले नराम्रो भन्ने भन्दैन थिएँ, सबैलाई राम्रै सोच्थेँ, राम्रै गरौँ भन्ने खालको थियो, कसैसँग पनि त्यस्तो नराम्रो व्यवहार गरेको थाहा पनि थिएन। यस्तो भयो के गर, सायद भगवान्ले पनि राम्रो मान्छेलाई चाँडै लान्छ होला भगवान्को साथमा, त्यही नै भयो होला, उसको आत्माले शान्ति पाओस् र अपराधीलाई चाँडोभन्दा चाँडो पत्ता लगाए कानुन बमोजिम सजाय दिलाओस् म यही भन्न चाहन्छु। तपाईँ उर्मिलाको भाउजू? हजुर, उहाँको आत्माले शान्ति पाओस्, उहाँलाई जसले निर्मम तरिकाले हत्या गरेको छ ड्युटीको क्रममा, उहाँलाई चाँडै पक्रेर त्यसलाई पनि त्यस्तै सजाय होस् भन्न चाहन्छु।